So social media and messaging app is our life simple. Family or our contact or boss knows, or our business money is important. Plus video calling or text messaging is the office or work, it's very useful. Now, this is the messaging service for Viber. If you use Viber, So, first, smart reply. You smart reply भन्ने फिचर बाट चाहिँ हामीलाई के गर्न सजिलो हुन्छ भन्दाखेरि तपाईलाई कसैले कुनै एउटा मेसेज पठायो भने चाहिँ त्यही मेसेजको रिप्लाई पठाउन चाहिँ हामीलाई सजिलो हुन्छ सो कसरी गर्ने चाहिँ अब हामी हेर्छौं एकदमै सिम्पल छ जुन मेसेजको रिप्लाई दिन पर्ने हो त्यो मेसेजलाई राइट स्वाइप गर्नुस् त्यसपछि मेसेज टाइप गरेर सेन्ड दिनुस् यति गरेपछि तपाईको स्मार्ट रिप्लाई भइहाल्यो यो फिचर चाहिँ एकदमै युजफुल हुन्छ स्पेशली ग्रुप च्याट्सहरुमा टन्नै मेसेजेसहरु हुन्छ ग्रुप च्याटमा कसले के भनिरा छ अर कुन कुराको रिप्लाई दिइरा छ भन्ने कुरामा पनि कन्फ्युजन हुन्छ So, smart reply use garda chha yo sajilo huncha bujhnako lagi. Our next feature is quick switch. So, yo feature chha tapai ekdamai Viber dherai use garna huncha ra ekchodi ma dui tin jana athawa dherai sanga chat garirahnu huncha bhane chha tapai le yo feature chha ekdamai useful huncha. So, normally chha ke huncha bhandakheri tapai harek chodi arko chat join garnalai ma main menu ma aera feri new chat join garirahnu parne huncha. So, tesko lai chha euta sano solution chha. So, kasaisanga chat ma hununcha bhane chha yesari right bata swipe garnus. This was the auto chat thread or the hinsa esari. This was the sojilai auto chat ma switch gonna solvinsa to chatla selugara. So you got as a topile horrid to the main page man go on a polana or sojilanta switch gonna lagi. Horrid zanalai afno privacy say ekdame important answer. Ask a lane social media as a hamley hammer data to dota the tuliragon, some dos legada hammer privacy is a violent on a saucer. So topile afno conversation or the track knows or secret rows when it's a hanunza when it's a topile, you feature use one of one in this. You feature use gonna the topile poila conversation enter gonos. This पछि माथिपट्टि यो भिडियो कल बटनको साइडमा रहेको तीनटा डट भएको मेनु थिच्नुहोस् त्यसपछि ओपन सिक्रेट च्याट भन्ने अप्सनमा थिच्नुहोस् यसरी अनि त्यसपछि तपाईको सिक्रेट कन्भर्सेसन सुरु हुनेछ र यो सिक्रेट कन्भर्सेसनमा चाहिँ तपाईले आफूले पठाएको मेसेजहरु आफै हराउने बनाउन सक्नुहुन्छ 1 सेकेन्ड देखि लिएर 1 मिनेट अथवा 1 हप्तापछि मेसेज आफै हराउने टाइमर राख्न सक्नुहुन्छ सपोज यसरी तपाईले 10 सेकेन्ड राख्नु भयो भने चाहिँ तपाईले मेसेज पठाउनु भएको अरुले हेरिसकेपछि चाहिँ 10 सेकेन्ड पछि मेसेज आफै डिलिट हुनेछ प्लस एन्ड्रोइड मा चाहिँ सिक्रेट कन्भर्सेसन को स्क्रीनशटहरु लिन मिल्दैन भने iOS अथवा आइफोन मा चाहिँ स्क्रीनशट लिदाखेरि वार्निंग देखाउँछ हरेक जनाको ग्रुप मा कोही न कोही यस्तो त साथी होला जसले यसरी मेसेज पठाउँछ सो यस यो चाहिँ एकदमै इरिटेटिङ हुन्छ र साउन्ड Notification sound sunda sunda wakka lagcha. So, esko lagi chha euta sano solution chha smart notification. Yo feature use garna chha tapai le pahila conversation chhirnus. Tespachi right bata left tira esari swipe garnus. Tespachi smart notifications bhanne option tapai le dekhna saknuhuncha. Tesma on garnus. Tespachi chha notification haru esari auncha ra tapai lai disturb pani gardaina. अब नेक्स्ट फिचर छ हिडन च्याट सो अब धेरै जनालाई यो फिचर थाहा पनि हुन सक्छ तर थाहा नभएकोलाई चाहिँ एकदमै युजफुल हुन्छ सो हिडन च्याटले चाहिँ के गर्छ भन्दाखेरि तपाईको मोबाइल कसै अरुको हातमा पर्यो र मेसेज हेर्न खोज्यो भने पनि त्यो मेसेज चाहिँ देख्दैन हामीले चाहिँ पिन सेट गरेर त्यो मेसेजहरुलाई चाहिँ हाइड गर्न सक्छौं अथवा लुकाउन सक्छौं अब यो फिचर युज गर्न चाहिँ तपाईले फर्स्टमा कन्भर्सेसनमा चिन्नुहोस् त्यसपछि कन्भर्सेसनमा राइट बाट लेफ्ट स्वाइप गर्नुहोस् यसरी र हाइड दिस च्याट भन्ने अप्सनमा क्लिक गर्नुहोस् त्यसपछि आफ्नो पिन सेट गरेर च्याट हाइड गर्नुस् च्याट पछि हेर्न चाहिँ तपाईले मेन मेनुको सर्च अप्सनमा पिन आफ्नो पिन टाइप गरेर हाइड गरेको च्याटहरु चाहिँ हेर्न सक्नुहुनेछ नेक्स्ट मा चाहिँ अब तपाईले आफ्नो सिम अथवा नम्बर चेन्ज गर्नु भयो भने चाहिँ के गर्ने अथवा डिभाइस नै चेन्ज गर्नु पर्यो भने चाहिँ के गर्ने त यसको लागि हेरौं के छ यसको लागि चाहिँ तपाईले Viber को मेन मेनुबाट मोर भन्ने ट्याब क्लिक गर्नुहोस् त्यसपछि सेटिङ्स भन्ने अप्सनमा क्लिक गर्नुस् र त्यहाँबाट चाहिँ अकाउन्ट भन्ने ट्याबमा जानुस् त्यहाँबाट चेन्ज फोन नम्बरमा जानुस् यताबाट दुईटा अप्सन देख्न सक्नुहुन्छ फोन नम्बर चेन्ज गर्ने हो भने चाहिँ यता गएर कन्टीन्यु थिच्नुस् त्यसपछि तपाईको नयाँ फोन नम्बर हालेर कन्फर्म गर्नुहोस् यो गर्दा चाहिँ तपाईको कन्ट्याक्ट लिस्टमा भएको सबै जनालाई तपाईको नम्बर चेन्ज भयो भनेर नोटिफिकेसन पनि जान्छ सो नम्बर चेन्ज भएपछि तपाईले सबैलाई एक-एक गरेर भनिराख्नु पनि परेन डिभाइस र नम्बर दुईटै चेन्ज गर्नको लागि चाहिँ तपाईले तलको अप्सन युज गर्नुपर्ने हुन्छ यसरी So, यो थियो सानो सानो टिप्सहरु र सानो भए पनि एकदमै युजफुल छ र यी मध्ये कुनै न कुनै त तपाईलाई अवश्य काम लाग्छ नै अब हामी जस्तो जेनेरेसनलाई त यो सबै कुरा थाहा भइहाल्छ र थाहा पाउन सक्छौं सजिलै
तर ओल्डर जेनेरेसनहरु जस्तै हाम्रो ड्याड अथवा ममहरुलाई चाहिँ यस्तो कुरा थाहा हुन्न र चासो पनि राख्दैनन् सो तपाईलाई अब ड्याड ममलाई यस्तो टिप्स सिकाउन छ तर अल्छी लागेछ भने चाहिँ हाम्रो भिडियोको लिंक शेयर गर्दिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न लगाउनु होला किनभने हामी यस्तै यस्तै भिडियो कन्टेन्टहरु निकाल्छौं त्यसपछि त्यहाँ तल भएको बेल आइकन थिचे भने नयाँ भिडियो आउँदाखेरि नोटिफिकेसन आउँछ भनेर पनि भन्दिनु होला र आफै पनि गर्नु होला सो अनटिल नेक्स्ट टाइम नमस्ते।